मिस वर्ल्ड अन्तर्गत हेड टु हेड प्रतिस्पर्धाको दोस्रो राउन्डमा नेपालकी श्रृङ्खला खतिवडा पराजित भएकी छिन्। सिङ्गापुरकी सुन्दरी भानेसा पेहले उनलाई रोकिन्। हेड टु हेडको दोस्रो राउन्डमा 20 देशका सुन्दरी छानिएका थिए। श्रृङ्खला सहित प्रतिस्पर्धामा सिङ्गापुरकी भानेसा थिइन्। यसमा जितेको भए श्रृङ्खला टप 30 पुग्न सक्थिन्। यो मौका उनले गुमाएकी छिन्। हेड टु हेडको दोस्रो राउन्डमा करिब 90 सेकेन्डको भिडियो प्रेजेन्टेसन दिनुपर्ने हुन्छ। श्रृङ्खलाले फेसबुकमा भिडियो पोस्ट गर्दै प्रेजेन्टेसनमा आफ्नो कमजोरी भएको स्वीकारेकी छिन्। उनी सिङ्गापुरकी सुन्दरी जितको हकदार रहेको पनि बताएकी छिन्। 90 सेकेन्डको मेरो प्रोजेक्टलाई मैले जसरी सकिन्छ प्रस्तुत गरे। भविष्यको योजना केही प्रस्तुत गर्नु भनेर सर्कुलरमा दिइएको थियो, मैले त्यसैमा फोकस गर्न खोजे। भिडियो हेरेर मैले महसुस गरिसके सिङ्गापुरले डिजर्भ गरेको थियो, उनले भनेकी छिन्। मेरो बिचमा एक दुई लाइन भन्न छुटेको रहेछ, सायद त्यो भएर कनेक्ट हुन सकेन। मैले आफैले युट्युबमा भिडियो हेर्दा पनि कनेक्टेड फिल भएन। उनले यो हारबाट दुखित भएको पनि बताएकी छिन्। भावुक बन्दै उनले भनेकी छिन्, यत्रो माया गरिदिनु भयो, कसरी गुन्टिरौ भन्ने मात्रै सोच्न आउँछ। नेपाल आएर धेरै काम गर्न बाँकी छ। हेड टु हेडको प्रेजेन्टेसनमा 3 निर्णायकहरू थिए। 3 सिङ्गापुरकी प्रतियोगीलाई चुनेका थिए। भारतकी सुन्दरी अनुकीर्ति भाष म्यानमारकी सुन्दरीलाई पछि पार्दै टप 30 प्रवेश गरेकी छिन्। हेड टु हेडबाट बाहिरिए पनि श्रृङ्खलाले मल्टिमिडिया र ब्युटी विथ पर्पोजबाट टप 30 स्थान बनाउन सक्छिन्। मल्टिमिडिया अवार्ड पब्लिक भोटिङको आधारमा दिइन्छ। यसका लागि आउँदो डिसेम्बर 8 फाइनलसम्मको दिनसम्म भोटिङ खुल्ला हुनेछ। हेड टु हेड समाप्त भएसँगै टप 30 13 स्थानहरू भरिएका छन्। श्रृङ्खलाले अब बाँकी 17 स्थानका लागि प्रतिस्पर्धा गर्नुपर्नेछ। श्रृङ्खलाको भिडियो वक्तव्यको पूर्ण पाठ यस्तो छ। नमस्ते नेपाल, हेड टु हेड च्यालेन्जको भिडियो युट्युबमा पोस्ट भइसकेको छ, यहाँहरूले हेरिसक्नुभयो होला। म र सिङ्गापुर सँगै परेका थियौँ। हाम्रो च्यालेन्जमा सिङ्गापुरकी प्रतियोगीले जितिन्। युट्युबमा अपलोड हुँदा कस्तो प्रतिक्रिया आउने होला भनेर डर लागिरहेको थियो। हिजो साह्रै दुःख पनि लाग्यो कि यस्तो सपोर्ट पाउँदा पनि मैले तपाईँहरूको अपेक्षा पुरा गर्न सकिनँ भनेर। तर सिङ्गापुरले डिजर्भ गरेको थियो र उसैले जित्यो। त्यसैले प्लिज युट्युबमा नेपालले जित्नु पर्थ्यो, सिङ्गापुरले किन जित्यो नभन्नुहोला। ऊ मेरो राम्रो साथी पनि हो, म एकदम खुसी छु उसका लागि। अवश्य पनि मन थियो नेपालका लागि हेड टु हेड च्यालेन्ज पनि जितेर टप 30 पुग्न पाऊँ भन्ने, तर नआत्तिनुहोला। अझै पनि 30 17 स्पष्ट खाली नै छ। त्यसैले यो अन्त्य होइन, सरी भन्न चाहन्छु, राम्रो गर्न सक्थ्यो अझै। तर हामीलाई ब्रिफिङमा चाहिँ आफ्नो प्रोजेक्ट प्रस्तुत नगर्नुहोला, यो प्रस्तुति शैलीबारे मात्रै हो भनिएको थियो। मैले त्यही ब्रिफिङ फलो गरेँ। 1.5 मिनट मात्रै समय दिइएको थियो। टाइम लिमिटले नै धोका दिने हो कि भनेर मैले एकदम धेरै पूर्व तयारी गरेको थिएँ। सायद धेरै तयारी पनि भयो कि के भयो, बिचमा बोल्दा बोल्दै 1-2 चाहिँ भन्न छुटेको रहेछ। सायद त्यो कनेक्ट भएर मैले आफै पनि युट्युबमा भिडियो हेर्दा त्यति कनेक्टेड आफैलाई पनि फिल भएन। सरी नेपाल, यत्रो भोट गरेर टप 20 पुर्याइदिनु भयो, टप 10 हेड टु हेडमा पुग्न सकिनँ, तर अझ पनि आशावादी छु टप 30 पुग्न सक्छु भनेर। अझै 17 स्पट खाली नै छन्, त्यसैले हार नमानिदिनु होला। यत्रो माया गरिदिनु भयो, कसरी गुन्तिरौ भनेर सोच्न मात्रै आउँछ। नेपाल आएर धेरै काम गर्न मन छ। मलाई पब्लिक फिगर हुन मन थिएन। पब्लिक फिगर भइसकेपछि आफ्नो आवाज बलियो हुन्छ र त्यो आवाज म कसैको लागि प्रयोग गर्न सक्छु भन्ने कुराले मात्रै मलाई मिस नेपालमा तानेको थियो। मिस ओल्ड पनि मेरो लागि आवाज बलियो बनाउने माध्यम मात्रै हो। म एउटा सानो मान्छे संसार परिवर्तन गर्न सक्छु भन्ने कुरामा हृदयदेखि विश्वास गर्छु। सायद अलि बढी कुरा गरे जस्तो लाग्छ होला, तर मलाई थाहा छ मैले भनेको कुराहरू कति इमान्दारीका साथ भन्छु र कति विश्वास मानेर भन्छु भनेर।
90 सेकेन्डमा मेरो प्रोजेक्टलाई मैले जसरी सकिन्छ प्रस्तुत गरेँ। भविष्यको योजना के हो प्रस्तुत गर्नु भनेर सर्कुलरमा दिइएको थियो, मैले त्यसैमा फोकस गर्न खोजेँ। भिडियो हेरेर मैले महसुस गरिसकेँ सिङ्गापुरले डिजर्भ गरेको थियो, उसलाई पनि सपोर्ट गरिदिनुहोस्। कमेन्टमा नेपालले जित्नु पर्थ्यो भनेर भन्दाखेरि पक्कै पनि उसलाई राम्रो लाग्दैन। जसरी फुटबल म्याचमा सौहार्दपूर्ण वातावरणमा हामीले जिते पनि हारे पनि स्वीकार्नुपर्छ, अरूको जितमा पनि रमाउनुपर्छ, त्यसै गर्न सिकौँ। सरी, मेरो साइडबाट मैले गर्न सकिनँ, तर सिङ्गापुरलाई पनि पक्षपात नगरिदिनुहोला। यति धेरै माया गर्नुभएकोमा धन्यवाद। सबैलाई माया, अझै पनि मौका छ। ब्युटी विथ द पर्सन अनि मल्टिमिडिया अवार्ड बाँकी छ। टप 30 लागि अझै पनि ठाउँहरू खाली छन्, अझै पनि सम्भावना बाँकी छ। मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा सम्पूर्ण प्रति आभारी छु।